कुराकानी पर्मा स्वागत छ। धन्यवाद। सुरुमा सबै दर्शकलाई तपाईँको परिचय सबैको एकपल्ट बताइदिनुहोस्। म पदम भट्टराई, नेपाल तरुण दलको केन्द्रीय प्रतिनिधि पनि हो, प्लस म व्यवसाय पनि गर्छु, कन्सल्टेन्सी। के भन्दाखेरि कन्सल्टेन्सी व्यवसाय, र कन्सल्टेन्सी व्यवसायभित्र पनि हाम्रो चाहिँ एउटा डेमोक्रेट साथीहरूको संस्था छ, फेरि छुट्टै लोकतान्त्रिक शैक्षिक परामर्श सङ्घ भन्ने, म त्यसको अहिले अध्यक्ष पनि छु। अध्यक्ष भएर के गर्ने भन्दा नि, यो अलिकति पोलिटिकल आइडियोलोजी मिल्ने साथीहरूको संस्था भएको हुनाले पोलिटिकल एक्टिभिटिज नै हो बढी यसको हुने। यसले हामीले चाहिँ अब महिनामा एउटा कार्यक्रम नर्मल्ली यो डिक्यानबाट चाहिँ गरिराखेको छु। मैले कस्ता कस्ता कार्यक्रम गरेर जनताले के पाएका छ? जनताले नै त के पायो भन्ने कुरो त अलिक गाह्रो छ। जनतामा भन्दा पनि हामीले चेतना दिने काम हो एउटा अलिकति, तर हाम्रो व्यवसाय गर्ने जुन साथीहरू हुनुहुन्छ साथीहरूको बिचमा पनि अलिकति एकरूपता ल्याउने, विचारमा एकरूपता ल्याएर आउने, र उहाँहरूलाई केही कुराहरूको जानकारी दिने, होइन, अलिक सुसूचित गर्ने अधिकार हो। पार्टीका नेताहरू, नेपाली कङ्ग्रेसका नेताहरूलाई, शीर्षस्थ नेताहरूलाई बोलाएर ल्याएर हाम्रो साथीहरूको बिचमा अन्तर्क्रिया गराउने, छलफल गराउने, अब भेटघाट, रमाइलो, पिकनिक, भोज, वनभोज, साउनमा हामीले वृक्षारोपण गरियो, यस्तै आज बिपी जयन्तीको चाहिँ, अब बिपीको जन्मोत्सवको चाहिँ उपलक्ष्य भए हुनाले हामीले चाहिँ एउटा केही कुरा सन्देश दिन खोजिया मात्रै सबै कुरा कामहरूलाई फन्डिङ पैसाको कुरा आउँछ नि त, कहाँबाट पार्दा? पैसा भनेको हामी आफै, अब सबैजना व्यवसाय गर्ने साथीहरू पनि छौँ हामी, र हामीसँग हरेक वर्ष हामीले पैसा उठाउँछौँ अलिअलि, प्लस अब मेम्बरसिप शुल्क पनि पैसा उठ्छ हाम्रो। कति उठाउँछौँ हामी? 2-3 हजार, 3-4 हजार पनि उठाउँछौँ वार्षिक एउटाबाट, भने हामीसँग मेम्बर धेरै छ नि त। झन्डै हामीसँग अहिले एक्टिभ मेम्बरहरू भनेको तपाईँको 200-300 जति हारिमा होला, र होल मेम्बर तपाईँको झन्डै 500 जना छन् नेपालभरि यो व्यवसाय गर्ने। पैसा उठाएर चलाउने, त्यस्तो चन्दा चन्दा हुँदैन हाम्रो। हामीले जे गर्न परे पनि हामी अरूसँग चाहिँ हामीले भनौँ न पब्लिकली, जस्तो अब पार्टीका नेताहरू आउँदा, हाम्रा चाहिँ आम सदस्य साथीहरू आउँदाखेरि चाहिँ हामीले नर्मल्ली हाम्रो आफ्नै खर्चबाट चाहिँ सबै कामहरू सम्पन्न गरिरहेको छौँ। अबको उद्देश्यहरू के छन् त? अबको उद्देश्य भनेको, पहिलो कुरो त यो अघि नै पनि मैले तपाईँलाई भने, यो चाहिँ अब वैचारिक संस्था भयो। वैचारिक संस्था भए हुनाले यसले चाहिँ अन्तत गत नेपाली कङ्ग्रेसको लागि नै सहयोग गर्ने हो। नेपाली कङ्ग्रेसका हरेक विचारहरूसँग हाम्रा विचारहरू, हाम्रो व्यवसायका विचारहरू मिल्छन्। तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसका अब भातृ संस्थाहरू, महिला सङ्घ, तरुण दल, नेभी सङ्घ, तपाईँ लगायत भातृ सङ्घ भने जस्तै हामी चाहिँ तपाईँको शुभेच्छुक सङ्घको रूपमा चाहिँ अगाडि बढ्न खोजिएका छौँ। जस्तो अब इन्जिनियर एसोसिएसन छ तपाईँको, इन्जिनियरिङ काउन्सिल छ तपाईँको, निर्माण व्यवसायको छ, जस्तो हामी शैक्षिक परामर्श व्यवसायको भयो, तपाईँको डिएलए छ, वकिलहरूको छाता सङ्गठन छ, भने त्यस्तै कन्सल्ट्यान्टहरूको चाहिँ, यो चाहिँ डेमोक्रेटहरूको कन्सल्ट्यान्टहरूको छाता सङ्गठन हो डिज्ञान चाहिँ। प्रत्यक्ष जनतामा सहयोग अथवा केही काम, जनतामा सहयोग गर्ने दिन आउँदैछ। हामी तत्कालै अब यो भर्खरको भनौँ न हामीले सुरु गरेको 4-5 वर्ष भयो, हामी विधिवत रूपमा पार्टीमा एकदमै आबद्ध भएर काम गर्न एकदमै लागि परेको लगभग 1.5 वर्ष जति मात्रै भएको छ। नेपाली काङ्ग्रेस पार्टी भन्नाले हाम्रो संस्था चाहिँ, त्यसले गर्दा अब हामी प्रत्यक्ष रूपमा जनतालाई नै फाइदा हुने काम पनि हामी गर्छौँ। भनेको सोसियल अवेरनेसका कुराहरू हुन्छन्। अब हामीले अहिले सोचिरहेका छौँ विपन्न परिवारका विद्यार्थीहरूलाई, गरिब तथा जीवनदार विद्यार्थीहरूलाई विद्यालय स्तरका, कलेज स्तरका छात्रवृत्तिहरू दिने योजना, हाम्रो योजनामा छ नि कुराहरू, हामी यसलाई छिटो नै पुरा गर्न अगाडि सबै यस्तो गर्नु त पैसाको आवश्यक छ नि त। त्यही त, हामीसँग त हाम्रो साथीहरूबाटै, व्यवसाय गर्ने साथीहरूबाट होइन, हरेक वर्ष उठाउँदा त पैसा केही न केही जम्मा हुन्छ नि त, र हामी अरू पनि अरू कसैले सहयोग गर्न चाहने मान्छेले पनि सहयोग गर्न सक्छ नि। जसमा पैसा छ उसले सहयोग गर्छ नि, उसलाई कहाँबाट सहयोग गरौँ, कसरी सहयोग गरौँ भन्ने कसैलाई ज्ञान नभइरहेको हुनसक्छ, भने त्यस्ता व्यक्तिले हामी मात्र त्यो हाम्रो मार्फत उनीहरूलाई हामी प्रयोग गर्न पनि सक्छौँ। कतिपय नेपाली कङ्ग्रेसले भातृ सङ्गठन जस्तो रहेछ, त्यो हिसाबमा त त्यही हिसाबमा राजनीतिक हिसाबले अगाडि बढेर सेवा गर्दा हुन्छ नि त, पैसाको कुरामा त मान्छेमा फेरि होइन। हामीले पैसाको कुरो त हामी अरूसँग पैसाको कुरै गरेनौँ, मैले अघि नै पनि भने हाम्रो व्यावसायिक संस्था हो, व्यवसायीहरूको संस्था हो, भनेपछि हामी आफै व्यवसायी, हामी 2-4 पैसा हामी आफै कमाउन सक्छौँ नि त, हामीले कमाइराखेका छौँ भने त्यहीबाट बचेको केही हिस्सा, केही 2-4% हामी चाहिँ हाम्रो संस्था डिक्यानलाई चाहिँ हामी निकाल्ने र काम गरिराखेका छौँ। पोलिटिकल हिसाब के गर्ने प्लान छ? व्यक्तिगत रूपमा पोलिटिकल हिसाब गर्दा त अब यो गत प्रदेश सङ्घको चुनावमा, प्रदेशमा म गोर्खा क्षेत्र नम्बर 2 को प्रदेश कबाट चाहिँ
प्रदेश सभामा लगभग मेरो टिकट पक्का पनि भइसक्या थियो तर अब नेपाली कांग्रेस र नयाँ शक्तिको तालमेलको कारणले सँगमा तपाईको डाक्टर मिलेन अब बात यस्तो हुन्छ पार्टीमा लाग्ने बित्तिकै स्वार्थ नै लिनुपर्छ पदमै जानुपर्छ भन्ने पनि हुन केही त्याग पनि राजनीति गर्न नसकेर त्याग्न नपुगे भन्ने जनता नसकेर भन्ने कुरा भएन होइन त्यो सम्झौताका कुराहरू हुन्छ नि कतिपय कुराहरू सम्झौता गर्ने क्रममा केही त्याग गर्नु पनि राजनीति हो त्याग गर्नु पनि सफलता हो कहिले केही सधैँको कुरा यो सधैँको कुरा आएन नि मैले पटक पटक त भनेको छैन तर यो एक पटक यस्तो भयो जुन दिन हामीलाई सहयोग गर्नुपर्ने बाबुराम भट्टराईलाई सहयोग गर्नुपर्ने अवस्था सिर्जना भएको थियो अब त्यस्ता दिन नआउलान् भन्ने हामीले चाहना कामना गर्नुपर्छ जस्तै अब ठाउँमा नपुगेर पदमा नपुगेर तपाईँले गर्न चाहेका काम तपाईँको सङ्गठनले गर्न चाहेका काम पनि अगाडि बढ्न सक्दैन त्यही भएरै मैले तपाईँलाई म के भन्न चाहन्छु भने जब हामीलाई हाम्रो संस्था विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता छ यदि भोलि हामीलाई पार्टीसँग एफिलिएसन लिने वेल वाइसर बन्ने शुभेच्छुक बन्ने यदि मौका मिलेन भने पछाडि हामी एनजिओको रूपमा यसलाई हामी अगाडि बढाउन सक्छौँ किनभने त्यो हाम्रो विधान त जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्थाको हिसाबले पनि हामी अगाडि बढ्न सक्छौँ एकातिर भने अर्कोतिर हाम्रो पूर्व मेचीदेखि पछि महाकालीसम्ममा विभिन्न सहरहरूमा कन्सल्टेन्ट व्यवसाय गरिबस्ने साथीहरू तपाईँको चाहिँ इन्स्टिट्युसनल ल्याङ्ग्वेज इन्स्टिट्युसन गर्ने मान्छेहरू जुन व्यवसाय गरिबस्ने साथीहरू हुनुहुन्छ उहाँहरू सबैको एउटा चाहिँ प्रतिनिधित्व गर्दै यो डिक्यानले चाहिँ भोलिका दिनमा अरू रचनात्मक काम पनि गर्न सक्छ पार्टीमा शुभेच्छुक पायो भनेदेखि त यसको काम गर्ने शैली यसको काम गर्ने स्पिरिट अलिकति अर्कै ढङ्गले अगाडि बढ्छ यो स्वाभाविक ढङ्गले अगाडि बढ्छ तर यसमा भएन भने पनि हामी चाहिँ अलिकति एनजिओको टाइपबाट पनि गएर समाजसेवा गर्नको लागि चाहिँ कसैले छेकबार गर्ने कुरा हुँदैन समाजसेवा गर्न सक्ने आधारहरू छन् र समाजसेवा यो फिल्डमा गर्छु अथवा त्यो फिल्डमा गर्छु भन्ने भन्दा खासै आपत्ति नहोला समाजसेवाका नाममा फेरि राजनीति भन्ने कुरा पनि आयो नि त तपाईँको एउटा कुरा तपाईँलाई भनौँमा राजनीति भनेकै समाजसेवा हो यहाँ नबुझेर यो कुरा भइरहेको छ साथीहरूलाई भ्रष्टाचार हुन्छ राजनीति भन्ने चाहिँ नेपालमा होइन भ्रष्टाचार भइरहेको पनि छ हिजो पनि थियो आज पनि छ भोलि पनि होला तर म त्यो कुरा मान्दिनँ कि राजनीति भनेको भ्रष्टाचार हो भन्ने पक्षमा म मान्दिनँ राजनीति भनेको वास्तवमा विशुद्ध समाजसेवा नै हो नेपाली जनताले पुरै दु मानेका छन् तपाईँले नमान्दै म पनि त नेपाली जनता हो नि त मैले एउटा कुरा तपाईँ मान्नुहोस् परिवर्तन भन्या चिज समाजमा एकजनाले सुरु गर्ने हो अनि बल्ल उसलाई साथ दियो भने अनि परिवर्तन सम्भव हुन्छ तपाईँको चाहिँ एकैचोटि सुँगो समाजै परिवर्तन भएर आउने होइन समाज परिवर्तन भनेको सबभन्दा पहिला चेतनाको विकास हुनु पऱ्यो चेतना परिवर्तन हुनु पऱ्यो हाम्रो सोच परिवर्तन हुनु पऱ्यो भावना परिवर्तन हुनु पऱ्यो अनि मात्रै जनतामा यो कुराहरू प्रत्यक्ष अनुभूति हुन पाउँछ जनताले अनुभूति गर्न पाउँछन् त्यस पछाडि मात्रै त्यो त्यही त मैले भने तपाईँलाई व्यवसाय मात्रै गरेर बस्न सक्थेँ होला नि त यदि मलाई समाजसेवा गर्न मन थिएन भने मेरो व्यवसायको मेरो आम्दानीको केही हिस्सा मैले किन समाजसेवामा खर्च गरिरहेको छु त मैले पाउनको लागि खर्च गरेको त होइन मसँग त्यो एउटा मानसिकता के छ भने राजनीति पनि मसँग साथसाथ लैजान्छ राजनीति पहिल्यै पैसा कमाइसकेर अनि त्यहाँ व्यवसायलाई आम्दानीलाई चाहिँ सेवामा गरेको भन्ने मान्छे बुझ्छन् होइन मेरो त मैले तपाईँलाई भनौँ अब म अहिले झन्नै 40 कटेको मान्छे मैले झन्डै 20 वर्ष तपाईँको यो फिल्डमा बिताइसकेको छु कुन फिल्म यो कन्सल्टेन्सी फिल्डमा व्यवसाय गरिबसेको छु म 20-21 वर्षको कहिले उमेरदेखि नै मैले कमाउन थालेको भने पछाडि मैले राजनीतिलाई तपाईँको चाहिँ त्यो बनाउने भएदेखि त म अलिकति कमाउँथेँ होला अथवा यसलाई कमाउनलाई पनि म राम्रोसँग आफै ढङ्गले कमाएर प्रशस्त धन आर्जन गरेर अथवा त्यति पढ्नु राजनीति गर्थेँ होला म अथवा राजनीति नै गरेर पैसा कमाउन सकिन्छ भन्ने भए भएदेखि किन म यता व्यवसाय गरेर बस्थेँ होला त बधाइन्थेँ होला पक्कै पनि भने सबै मान्छेहरूको सोच एउटै हुन्न भन्ने मेरो कुरा हो तपाईँको सोच त्यही भएर मेरो सोच चाहिँ भनेको समाजलाई केही दिनको लागि समाजमा बस्नुहोस् समाजको प्रतिनिधित्व गर्नुहुन्छ भने समाजमा केही दिनुहोस् समाजमा लिने मात्रै होइन यदि राजनीति गर्नु छ भने राजनीतिले पनि विचार मार्फत समाजमा केही चेतना भर्ने काम गर्नुहोस् समाजसेवा गर्नुहोस् भन्ने किसिमको मेरो धारणा हो र म पनि त्यही गरिरहेको छु कि म आफ्नो पेसा व्यवसाय गरेको छु मैले कसैसँग मागेर खानु पर्दैन मैले कुनै नेताको चाकरी गर्नु पर्दैन किनभने म आफू कमाउँछु र त्यही कमाएको केही हिस्साबाट मेरो परिवार पाल्ने काम र मेरो चाहिँ समाजसेवामा लाउने काम म त्यहीँबाट गरिराखेको हुन्छु भने चाकरी नगरिकन अब तपाईँ आफू अलिकति ठुलो पदमा ठाउँमा नपुगेर सकिन्छ पुग्न होइन यसो हो व्यक्तिगत खुबीको कारणले केही साथीहरू जान सक्छन् केही चाकरी गरे पनि जान सक्लान् तर अलिकति समाजमा पोलिटिकल्ली
राइज हुनको लागि समाजसेवा मार्फत पनि जान सकिन्छ एउटा कुरा, अर्को कुरा विचार दिने कुरा हो, भावना दिने कुरा हो, चेतना दिने कुरा हो, यो कुरा समाजलाई परिवर्तन, मैले अघि नै पनि भने समाजमा केही दिनु छ, राजनीतिमा अगाडि बढ्नु छ भने समाजलाई आफूले पहिला परिवर्तन गराउनु पर्यो, समाजलाई चेतना भर्ने काम गर्नु पर्यो, पैसा दिएर मान्छे आफ्नो त हुन्न, विचार दिन सक्नु पर्यो उसलाई, हामी यसो गर्दैछौँ यसरी जाँदा राम्रो हुन्छ है तपाईँहरू पनि यसो गर्नुहोस् भनेर तपाईँको त राम्रो तरिकाले चाहिँ चेतना भर्ने काम गर्न सकियो भने राजनीतिमा आफसे आप अगाडि बढ्न सकिन्छ। राजनीति ठुलो ठुलो सपना होइन, राजनीति भनेको तपाईँको चाहिँ ठुलो त्यति ढोरो फर्किन सक्ने खुड्किलो होइन, तपाईँको एउटा भर्याङ सामान्य भर्याङ हो त्यो, तपाईँको चाहिँ समाजसेवा मार्फत राम्रा स्पष्ट विचार मात्र ढिलो चाँडोको कुरा हो होला, चाकरी गर्ने मान्छेहरूले चाँडो जाला तर चाँडै खस्किन्छ फेरि, त्यो कुरा थाहा छ। तपाईँको चाहिँ निरन्तरता र तपाईँको अलिकति प्रतिबद्ध भएर लाग्नु भनेको त्यो आफ्नो अठोट हो, त्यो अठोट गरेर गएको मान्छे निश्चित रूपमा एकपटक सफलता हात लाग्छ। अब आज बिपी जयन्तीको हिसाबमा केही छ तपाईँले भन्नुपर्ने नेता अब भइसक्यो? म वास्तवमा बिपी कोइराला भनेको एउटा व्यक्ति मात्र हुनुहुन्थेन जस्तो लाग्छ मलाई, बिपी भनेको एउटा विचार हो, बिपी भनेको एउटा भावना हो, हामीले मन मस्तिष्कमा चाहिँ तपाईँको एउटा फिल गर्ने शताब्दी पुरुष हो बिपी कोइराला भनेको, जसको चेतनाले, जसको विचारले, जसको राजनीतिक दूरदर्शिताले आज हामी यो ठाउँमा छौँ, आज नेपाल भन्नुहोस् सिङ्गो नेपालमा नेपाली जनतालाई जति पनि राजनीतिक दलहरूले विभिन्न जति पनि राजनीतिक दलहरूले शासन गर्दैछन् भोलि पनि गर्लान्, तर यी सबैको पछाडि आधुनिक राजनीतिको निर्माता, आधुनिक राजनीतिको परिकल्पना गर्ने बिपी कोइराला, वास्तवमा उहाँको अलिकति तट्काहरू महसुस मैले पनि देखेको छु। बिपी कोइराला वास्तवमा त्यो विगत हामी सम्झौँ, 2003 सालदेखि बिपी कोइरालाले प्रवासमा बसेर नेपालमा जेलनेल खाएर त्यत्रो चाहिँ एउटा तपस्या त्याग गरेको नेताहरू, विचार दिएको मान्छेहरू इन्टरनेसनल सोसलिस्ट मुभमेन्टमा पनि तपाईँको एसियामै तपाईँको चाहिँ एकदम राम्रो नेताको रूपमा, समाजवादी नेताको रूपमा, चिन्तकको रूपमा, एउटा साहित्यिक नेताको रूपमा पनि हामी उहाँलाई लिन सक्छौँ, साहित्य प्रेमी हुनुहुन्थ्यो, विचार दिन सक्नुहुन्थ्यो भने आज उहाँलाई सम्झन पाउँदा एकदम गर्व हुँदैछ। नेपालको राजनीतिमा के छ योसँग सम्बन्धित कुराहरू अब हुने राजनीति भविष्य? नेपालको राजनीतिक भविष्य भनेको त अब म एउटा डेमोक्रेटिक नर्म्स, डेमोक्रेटिक विचारमा विश्वास गर्ने भए हुनाले प्रजातन्त्रको विकल्प त छैन नेपालमा। नेपालमा प्रजातन्त्रलाई अधिनायकवादीले लाद्न खोज्ने, अहिलेको सरकार बहुमतको सरकारले, यो द्वितीय बहुमतको सरकारले अलिकति जुन शैलीले सरकार सञ्चालन गरिरहेको छ, वास्तवमा यो चाहिँ अलिकति झट्ट अहिले विपक्षीहरूले, काङ्ग्रेसले त्यति धेरै संसदमा, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा र आम प्रदेश सरकारहरूमा, स्थानीय निकायहरूमा अथवा जनताकै माझ पनि खासै केही गर्न नदेखि नसके जस्तो देखिए पनि यो अन्ततगत सरकार अलिकति अधिनायकवादी शैलीमा चलिरहेको हुनाले भोलिका दिनमा चाहिँ यो सरकारलाई यसरी गाह्रो छ। यो सरकारले आफ्नो आयुलाई त पुरा गर्ला, यो कार्यकाल त पुरा गर्ला, तर अब आउने निर्वाचनमा नेपाली जनताले विश्वास गर्ने ठाउँ छैन यो सरकारलाई, भने पछाडि भोलिको दिनमा फेरि अलिकति यो अधिनायकवादी शैलीलाई सरकार चल्दैन, जनतालाई यो कुरा मन पर्दैन भन्ने किसिमको कुराहरूबाट चाहिँ हामी भोलि चाहिँ अलिकति डेमोक्रेटिक वेमा चाहिँ जानुपर्छ भनेर जनताले महसुस गर्ने दिन आउँछ। यो सरकार लामो समय टिक्दैन र राजनीतिक भविष्य भोलि भनेको आखिरी प्रजातान्त्रिक संस्कार, प्रजातान्त्रिक सरकार र जनताको आशा भरोसा भनेको तपाईँको लोकतन्त्र नै हो, लोकतन्त्रको विकल्प हुन सक्दैन। धन्यवाद।